Welcome back everyone to the channel. Another day, another vlog. आजको चाहिँ मिटअप भ्लग जस्तै भनौँ न। आफ्नो साथीहरुसँग भेट्न लाग्यो। फर्स्टमा पेट्रोल हालौँ, पेट्रोल छँदै छैन, बारमा यहाँ जेरो देखाइरहेको छ, जेरो। पेट्रोल हालेर जाउँ। गुडगुड गर्न थालिसक्यो त। ओ पेट्रोल पम्प, छिटो छिटो पेट्रोल पम्प। बाइकले अहिले नै बुडुड गर्न थालिसक्यो यार। यस्तो पाराले त अफ हुन्छ त। पेट्रोल पम्पसम्म त पुग्न देऊ। भएन, रिजर्भमा राख्नु पर्यो। अफ भयो। अब यसरी रिजर्भमा राख्ने। रिजर्भमा पनि छैन धन। रिजर्भमा नभए तपाईँ त ढकल्दै पो जानुपर्छ त। ओके पेट्रोल पनि फुल हाल्यो, फुल। नेपाल त 1300 चञ्चन लाग्यो फुल हुनलाई। यो भन्दा अगाडि 1400 लाग्थ्यो नि। ठिकै छ, तेल हालिराख्नुपर्छ। आफ्नो बाइकलाई तेल नहाले कसको बाइकलाई तेल हाल्दिने। आजको डेस्टिनेसन चाहिँ बौद्ध त्यहाँ ठाउँमा जाने भन्ने कुरा छ। पहिला साथीहरूलाई पिकअप गरौँ अनि त्यसपछि जाउँ। भाइजर खोल्यो, पुरा विन्डोज आइदिन्छ होइन। भाइजर लायो या चस्माभरि फक बसेर। भाइजर भन्दा पनि चस्मामै एन्टिफक राख्नुपर्ने बेला आइसक्यो। हेलमेटको पिनलक पनि अब चस्मामा राख्नु पर्ला जस्तो छ। अति नै भयो। जाम चाहिँ नहोस्, त्यही हो जाम। 5 बजे भेट्ने टाइम दिएको त 5 त यहीँ बजिसक्यो। सो विन्डोज आइरहेछ भने हाम्रो सरी फर द्याट। विन्डोजको सट्टा अरू पनि आउँछ फेरि नै। त्यहाँ टुर के आवाज आइरहेको छ। माइकको नमिलेर हो कि माइक प्लेसमेन्ट त अब जहिले त्यही हो। अब के मिलिरहेको छैन, कहाँ मिलिरहेको छैन चाहिँ कतिचोटि चेक गरिसक्यो, त्यही भइरहेको छैन। त्यसैले धेरै जस्तो त्यो त्यहीँ आवाज आएको ठाउँमा चाहिँ टक्क म्युजिकले म रोकिदिइहाल्छु। म्युजिक पाड राख्छु, अथवा त्यो पाडै राख्दिनँ म। अब यहाँ छ फेरि अनेक। सर्चिङ फर अ न्यू गर्लफ्रेन्ड हो नि त। तपाईँले पाउनुहुन्छ भन्ने मेरो भरोसा छ तपाईँमाथि। त्यही नि, बिहा गर्ने उमेरमा गर्लफ्रेन्ड के खोज्न लागिरहेको। बिहा गर्ने उमेर भइसक्यो होला, गर्लफ्रेन्ड खोजिदिने।
बाप रे बाप जाम त के हो कति टाढा हो यसै केसे भने जस्तै भयो नि त बाइक त लुइ लुइ छिरिरहेको छैन त ठिकै छ अब यता उता गर्दै गर्दै छिरौँ न यता उता गर्दै गर्दै छिर्ने यसरी अब बिस्तारै टकुन टकुन झन् ठोक्या भयो त दुईटा रेगुलर बक्स बाइक ठोकेको आउँथ्यो अस्ति त मेरै गल्ती थियो आज त खास मेरो गल्ती पनि हुँदैन थियो स्पिडिङमा चाहिँ हो अब स्पिड अलिअलि स्पिडै थियो स्वाट आइहाल्यो धन्न धेरै कान्न भइयो हामीलाई गुगलले कता ल्याए गुगलको भरोसा धेरै गरेपछि यस्तै हो गुगलले डुलायो डुलाउन उही हो क्या बाफ्रे ल्याउन त खत्रै ठाउँ ल्यायो अहिले भाडा माझेर जानु पर्यो भने अनि कति राम्री राम्री हुन् अहिले हामी भाडा माझेर फर्किने हो हामी भाडा माझेर फर्किने मैले त थाहा पाइसकेँ बा बुक गर्नुपर्ने रे नि त हामी लाइन बस्नुपर्ने रहेछ नि त तिमी कहिले आएको थियौ यहाँनिर सब्बु कहिले आएको थियौ अनि कसरी थाहा भयो गुगलले फर्स्ट टाइम ल्याइदियो नि त यो हाम्रो अन द स्पोट प्लानिङ हो नि त थोरै नै यहाँ पहिलेदेखि आउँछ दसैँमा पिङ खेल्न नपाएर पिङ खेल्न यहाँ आएको छन् हामी चाहिँ यहाँ वर्किङमा बसिरहेको छ एकदम प्याक छ बिना प्लानिङ आएर यता ब्याकग्राउन्डमा नआइ चाहिँ यतै छ ब्याकग्राउन्डमा आएर जस्तो पाएर यहाँ लाइनमा बसिरहेको छ अब कहाँ पाउँछ थाहा छैन है कहाँ गयो नेपाल आएको भन न नेपाल कहाँ आएको भनेर यहाँ चाहिँ वेलकम टु माई भिडियो वेलकम टु सन्जु ब्लग अनि हाम्रो चाहिँ सन्जुको सबभन्दा काबिना लाग्ने साथीहरू हो कमिना दोष मेरो बारेमा नि केही भनिदिनु न
यो चाहिँ हाम्रो ग्याङको कालु हो, हामी काली भन्छौँ। एकदमै फटा भुजिया हो। भुजिया पो हो। यो चाहिँ वाइन हो है? सम्झिने। यो रसियन हो, Yes. यो बडवाइजर हो। के हो यो? शुद्ध पानी। फिङ्गर लुकिङ गुड भने जस्तो हो। के हो सबै मासु ननभेज प्ल्याटर। यो के हो के? पापड जस्तै छ। पापड त्यस्तै छ तर होइन पापड। त्यही आलुहरू काटुहरू आलु फ्राई गर्नु। त्यो त मलाई भन्नु त आलुको होला भने सर्बेट मेयोनिज होला है तल। होइन मेयोनिज जस्तो लाग्छ। तर ल्याग्रो छ नि है? ल्याग्रो छ। तलको लाग्छ। Happy New Year. Happy New Year. This Sunday भन्छ नि त ए मेरी क्रिसमस ए क्रिसमस इज है मैले न्यू इयर को सोधेँ